कंपनी राजा को चर्चित नेपाल तथा विदेशकै देश तथा विदेशकै चर्चित लोकदोरी गायिका अहिले विशेष त दोरी ब्याटलमा जम्नु भएकी गायिका बेली डान्सर प्रीति आले हुनुहुन्छ हामीमा आज कार्यक्रममा म स्वागत गर्न चाहन्छु स्वागत छ दिजु कार्यक्रम नमस्ते धन्यवाद सन्चै हुनुहुन्छ एकदमै ठिक छु के छ दिदी नयाँ ताजा खबरहरू सबै ठिक छ राम्रै छ कामसती आइराख्ने मौका पाउँदाखेरि देवचुली टेलिभिजनबाट थुप्रै कार्यक्रमहरू प्रसारणमा आउने कार्यक्रमहरूमा त मैले पर्फर्महरू गरिराखेको आज आउनु पाएँ एकदम खुसी छु ह्याप्पी मेरो महोत्सवहरूमा निकै बिजी हुनुहुन्छ नि अलिक पछिल्लो समय चाहिँ अलिक व्यस्त भएँ अनि देश तथा बाहिरको विदेशको कार्यक्रमहरूमा पनि धेरै फेसबुकको फोटोहरू हामीले हुन्छौँ होइन प्रीति दिदी आज यो देश जानुभयो अरे आज यो जिल्लामा आउनुहुन्छ अरे भनेर हजुर विशेष आयोजकले मन पराइदिनु भयो या दर्शकले मन पराइदिनु भयो के जस्तो लाग्छ दर्शकले मन पराइदिनु भए पछाडि बल्ल आयोजकले झिकाउनु बाध्य भयो बोलाउनु बाध्य भयो सायद यो कार्यक्रमको सिलसिला हामी अझै पछाडि जोड्नेछौँ त्यसभन्दा अगाडि तपाईँको जन्मभूमिको कुराकानी म जोड्नेछु तपाईँको जन्म चाहिँ कहाँ भयो मेरो तनहुँ जिल्ला तनहुँ जिल्ला हजुर तनहुँ जिल्लामा एउटा आले गाउँ छ हजुर गाउँ नै हालेँ गाउँ त्यो पनि मैले कति भन्ने गर्छु अझै मेरो बाबु होटेल बनाएको गाउँ भनेर कुरा त्यस्तो हो भनेपछि कति वर्षसम्म त्यही हालेँ गाउँमा बसोबास गर्नुभयो आले गाउँमा धेरै लामो समय बसिनँ लगभग 15 वर्षसम्म आले गाउँ बसेँ पढाइको सिलसिलासम्म त्यही पढाइको सिलसिला पनि लगभग बाहिरबाट कहिले आले गाउँबाट त्यसरी भयो झेक भयो तर अहिले चाहिँ टोटल्ली लगभग त्यस्तै 12-15 वर्ष नै भयो अहिले गाउँ छोडेको अनि आउने जाने चाहिँ गर्छु धेरै त्यतातिर भेट पर्दाखेरि चाहिँ गइरहेको छु अलिक पछिल्लो समय चाहिँ अलिक व्यस्त भयो अलिक भ्याएको छैन भनेपछि अनि मैले त्यसपछिको कुरा केही अलिक पछाडि जोड्नेछु अनि घरमा चाहिँ को को हुनुहुन्छ घरमा अहिले श्रीमान हुनुहुन्छ मेरो आमा हुनुहुन्छ मेरो आफ्नै आमा अनि सासु ससुरा उहाँहरू चाहिँ गाउँमा हुनुहुन्छ प्युठानमा हुनुहुन्छ मेरो विवाह प्युठानमा भएको हजुर अनि अहिले चाहिँ हामी काठमाडौँमा बस्दै गरेको चाहिँ मेरो छोरी श्रीमा र मेरो आमा मैले अघि पछाडि जोड्छु भनेको कुरा चाहिँ के थियो भने मैले अघि तपाईँको जन्मको कुरा सोधेँ जन्म चाहिँ घरको कुरा सोधिरहेको थिएँ अहिले प्रीतिले चाहिँ विवाह नभएको कतिपय दर्शकले मैले झुकाउन खोजिरहेको थिएँ तपाईँले चाहिँ घर पक्षको कुरा जोड्नु भयो अब त्यसै गरेर माइती घरमा को को हुनुहुन्छ माइती घरमा दाईहरू हुनुहुन्छ भाउजूहरू हुनुहुन्छ मेरो कान्छी आमा हुनुहुन्छ दुइटा आमा मेरो तिनवटा आमा अझै होइन मैले त्यसै भने होइन मेरो बाउले बनाएको तिनवटा आमा एकजना आमाले चाहिँ अहिले चाँडै छोडेर जानुभयो अरे अनि दुईजना आमा दुईवटा आमामा एकजना मेरो आमा जेठी हुनुहुन्छ कान्छी आमा गाउँमा हुनुहुन्छ त्यस पछाडि दाईहरू दिदीहरू थुप्रै हुनुहुन्छ भदा भदिनीहरू थुप्रै के भनेपछि तपाईँ पक्षको दिदी बहिनी दाजुभाइ ए यसरी सोध्न थाल्यो भने त साँच्चै आले गाउँ होइन यो जिल्ला नै बनाएको कि जस्तो लड्नु थाल्छ हुन्छ चारजना दिदीहरू मात्रै चारजना हामी दिदीबहिनी चाहिँ मात्रै अनि कान्छामातिरबाट तिनजना दिदीहरू हुनुहुन्छ दुईजना दाइ भनेपछि एउटा स्टेज कार्यक्रम प्रीति आले आयोजना गर्नुभयो भने फ्यामिलीबाटै पुग्छ आले गाउँबाट पुग्छ बाह्रको टिकट पाउँदैन रमाइलो रहेछ त्यसको कार्यक्रमहरूमा पनि मेला महोत्सवको कार्यक्रममा ल है अब फ्यामिलीले जाउँ न भन्दाखेरिको समयलाई धेरै निकै नै रमाइलो एउटा झाँकी पुग्छ ए
भनेपछि दिदीको मैले एल्बमतिर कुराकानी जोड्न गएर इस्टाब्लिस भएको समय चाहिँ कति भयो यो दुई क्षेत्रमा? यस्तो एउटा के पाटो छ भने गीत सङ्गीतको बाटोमा लोकदोरीमा मात्र नभएर आधुनिकतिर पनि पपतिर पनि केही छ भने दुईवटा पाटो, एउटा पर्फर्मरहरू छुट्टै छ अनि एकातिर स्टुडियोमा चल्ने गायिकाहरू छुट्टै छ. अनि त्यो हुँदै गर्दा यता हाम्रो लोकदोरीमा पनि स्टेजबाट चाहिँ अलि धेरै व्यस्त, स्टेजमा अलि धेरै व्यस्त, स्टेजबाट चल्ने पर्फर्मरको हिसाबमा चल्ने एक पाटो भयो, अन्त स्टुडियोको हिसाबले चल्ने एक पाटो भयो. स्टुडियोबाट गीत सुनाएर चल्ने, गीत गाएर रेकर्ड गरेर पारिश्रमिक हिसाबले पैसा लिएर रेकर्ड गर्नेहरू चल्ने छुट्टै पाटो पऱ्यो. त्यो बाटो म चाहिँ पर्फर्मरतिर पर्छु, म चाहिँ पर्फर्मेन्सतिर अलि बिजी. त्यही भएर त्यति धेरै एल्बमहरू त्यो बिजी भएको अनुसार अर्थात् व्यस्तताको अनुसार चाहिँ त्यति धेरै एल्बमहरू छैन मेरो. त्यसमा लगभग 2 दर्जन जति मात्र म आफैले गरेकोहरू छ होला. तपाईँले अगाडि पनि भनिसक्नु भएको थियो पहिला मलाई दर्शकले मन पराइदिनु भयो, त्यसपछि आइसक्नु त्यही दर्शकको मायाले गर्दाखेरि अरू एल्बम पनि रेकर्ड गर्नु भ्याउनु भएको छैन, भ्याएको छैन. प्लस त्यति धेरै स्टुडियोमा भ्याइ नभ्याइ हुने गायिका होइन म. स्टुडियोमा खोजिने भ्याइ नभ्याइ हुने अनि महँगो रकम लिएर गीत गाउने त्यो स्टुडियोतिर जाने गायिका खासै धेरै होइन म. एकदम फाटाफुट रूपमा मात्रै जान्छु स्टुडियो, म आफ्नै गीत रेकर्ड गर्ने एउटा अरूको गीतहरू चाहिँ अहिले पछिल्लो समय अलिक बढी पाउन थालेको छु, 150 जति गरेँ होला. बाहिर आफ्नो अलावा अरूको चाहिँ आफ्नै भनेर चाहिँ 2 दर्जन भन्दा धेरै छैन कि जस्तो लाग्छ. गर्नुपर्छ, गर्न नि भएको छैन. त्यसपछि हाम्रो दर्शक भगवान्हरूले उनीहरू कति कुरा मात्रै गरेको कृति आलेसँग राशिले भन्ने कुरा पनि गरिरहनु बासमा सुनिसकेको छ. अब एउटा मिठो गीत गाइदिएर तपाईँको पहिलो एल्बमको गीत हामी सुन्नेछौँ. पहिलो एल्बम मैले 30 गराएको थिएँ, 30 गीत गराएको थिएँ. मलाई त्यति धेरै राम्रोसँग याद त छैन शब्दहरू होइन पछिल्लो समय, तर मलाई मन परेको थियो तिजको गीत. म त घुमी घुमी नाचे बढीलाई भन्ने थियो एउटा, त्यसैमा त्यसको बी साइडमा समावेश गरेको सासुमा मलाई सिकाइदियो साडी लगाउन भन्ने गीत थियो. तिजको गीत गाउनु त पहिलो एल्बममा तपाईँको समावेश. मर्किए मर्किन्छ कम्मर कोछरा धरतीमा अम्मर बारुली कम्मर भाचे बरिलै मत घुमी घुमी नचे बरिलै मत घुमी घुमी नचे बरिलै. यो थियो तपाईँको लेडिजमा, तपाईँको थियो जेन्ट्समा कसको? होइन, यो लेडिजको मात्रै थियो. अनि सासुमा मलाई सिकाएर साडी लगाउन थियो त्यसको बिसाइडमा चाहिँ लगाउन सारी सासुमा मलाई सिकाइदेऊ साडी लगाउन, मलाई सिकाइदेऊ साडी लगाउन, यस्तो खालको थियो. अत्यन्त मिठो रहेछ, राम्रो छ. अब जहाँ पाइला टेक्यो त्यहीँ चल्ने भएका छन् तपाईँका गीतहरू पनि. कृति आलेले गाएको गीत अरे भनेपछि त्यस्तै चर्चामा आउने गरेको छ. विशेष त मैले अहिले तपाईँको एकदम चर्चामा रहेको गीतलाई प्रसङ्ग जोड्न चाहेँ, त्यसपछिका गीतहरू हामी सुन्नेछौँ. विशेष गरेर अहिले आएको गीत थियो हाम्रो कुमार दाईसँग गाउनु भएको गीत थियो, हजुर, फुले बामरी भन्ने गीत. यो गीत पनि हामीले एक टुक्रा सुन्छौँ, त्यसपछि यसको प्रसङ्ग. फुले बामरी पछिल्लो समय नेपाली गीत सङ्गीतलाई मन पराउनुहुनेहरूले, दोहोरीलाई विशेष मन पराइदिनुहुनेहरूले चाहिँ एकदम रुचाइदिन भएको थियो. कुमार कुन्दाईसँग गएको थिएँ, सुभाष केसीजीले लेख्नु भएको छ अनि त्यसलाई बसन्त थापा दाईको चाहिँ लय गरेको छ. सुतम सानो राछिप्यो धेरै माता भोलि हिन्नु छ सबेरै फुल बामरी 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 म भोलि गई हाल्छु बसेरा मरे. भोलि चाहिँ नजानु होला तपाईँले, हामी नवलप्रासीमै राख्नेछौँ. अहिले त विशेष नवलपुर भएको छ यो जिल्ला पनि, नवलपुरमै माया गरेर राख्नेछौँ. निकै नै चर्चा बटुल्यो यो गीतले. प्रीति आलेले गाएको गीत, कुमार कुलले गाएको गीत भनेर चिनाउन सफल भयो. सानो बच्चादेखि वृद्धसम्मको लागि मनमुटुमा बस्न सफल गीत.
ल एकदमै मिठो र सजिलो मलाई त्यो हिसाबले चाहिँ सडेको धेरै स्टेज कार्यक्रमहरूमा यसैमा दोहोरी पनि गाउन सजिलो प्राय टिपिहाल्नु आफ्नो गीत अनि अन्य कला गायक गायिकाहरूले गाइदिँदाखेरिको महसुस चाहिँ कस्तो हुन्छ खुसी लाग्छ रमाइलो लाग्छ म जान नपाएको ठाउँमा नभएको ठाउँमा नमिलेको ठाउँमा पनि मेरो गीत बजिरहेको हुन्छ त्यस्तो खुसीको कुरा हो त्यो अहिलेसम्म नेपालमा कतिवटा स्टेज कार्यक्रमहरू हेर्नु भयो नेपालमा यतिवटै भन्दा पनि एक महिनामा कतिवटा भन्ने कुरा आउँछ यो सिजनमा चाहिँ महोत्सव मेला महोत्सवहरूको बेलामा त्यसको अलावा पनि अब मेला महोत्सव लगभग सकिन्छ कि बक लागेपछि भन्ने बेला फेरि चाडपर्व सुरु हुन्छ हाम्रो चाडपर्वको कार्यक्रमहरू त छँदैछ विभिन्न ठाउँमा त्यो हुँदै गर्दाखेरि लगभग एकदमै व्यस्त हुने टाइममा योभन्दा एक महिना अगाडि जस्तो दुई महिना अगाडि जस्तो भनौँ न त्यति बेला चाहिँ मक्सिर पुसमातिर चाहिँ तपाईँको एक महिनामा 25-26 कार्यक्रम हुन्छ 25-26 कार्यक्रम लगभग कुनै महिना त एक दिन पनि खाली नहुने स्थिति आउँछ त्यस्तो 2-3 जस्तो भयो त्यसरी व्यस्त हुन थाल्यो विशेष गरेर त्यही 3-4 नै भयो तपाईँ विशेष अब स्टेज कार्यक्रममा व्यस्त हुनुभएको तपाईँलाई अनुमान छ स्टेज कार्यक्रम हिँड्दाखेरि एकदम दुःखको पल भयो दुःख त अब अहिले पनि छ दुःख त जहिले पनि छ अब तपाईँको यसपालिकै मेरो कार्यक्रमको सेड्युल कस्तो थियो भने नेपालगञ्जबाट गुल्मी आउनुपर्ने थियो होइन नेपालगञ्ज आज कार्यक्रम सक्यो राति गुल्मी आयो भोलिपल्ट पुग्थ्यो बिहान दिउँसो कति बेला पुगिन्थ्यो अनि फेरि कार्यक्रम गऱ्यो फेरि त्यहीँबाट चाहिँ फेरि निस्केर अर्को जिल्ला जानुपर्ने अझै टाढाको बागलुङ पुग्नुपर्ने अर्थात् अब प्युठान पुग्नुपर्ने होइन त्यस्तो थियो त्यस्तो सेड्युल पढ्दाखेरि चाहिँ सुत्ने र खाने भनेको चाहिँ टाइमै थिएन सुत्ने निदान कति बेला र खाने कति बेला भन्ने परेको थिएन बरु कति बेला कार्यक्रममा पुग्ने अनि कार्यक्रम सकेर फेरि कति बेला हिँड्ने भन्ने कुरा मात्रै परिरहेको थियो दुःख त छ अब त्यसरी टाइट सेड्युल नबनाउँदाखेरि हरेक महोत्सव मेलाहरूमा पुग्न नभेगेला भन्ने पनि कुरा एउटा कुरा आयोजकको पनि मन भनेपछि पैसा धेरै नै कमाउनु भएको छ है पैसा त्यस्तो साह्रै कमाइ नै नभएको होइन कमाइयो जस्तै व्यस्तताको अनुसारले कमाइयो भने त्योभन्दा पनि धेरै दर्शकहरूको माया कमाइयो लाइभ दोहोरी धेरै मन पराइदिनुहुन्छ मेरो लाइभ दोहोरीबाट धेरै माया कमाइयो अनि बाहिरको कार्यक्रम पनि हेर्नु भएको छ नि त्यसभन्दा बाहिरको कार्यक्रम हजुर त्यसभन्दा बाहिर चाहिँ लगभग अहिले यो यो सिजनमा चाहिँ कार्यक्रम महोत्सवहरू चल्ने सिजनमा चाहिँ ना यति हुन्थ्यो जस्तो लाग्छ यतैतिर राम्रो भइरहेको हुन्छ त्यही भएर फेरि फरक फरक ठाउँमा फरक फरक दर्शकहरूको अगाडि गाउँ ठाउँमा पुग्न पाउनुको मजा अर्कै देश विदेश पनि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै माया गरिदिनु भएको छ तपाईँले अघि घरमा को को हुनुहुन्छ भनेर मैले सोद्धा हस्बेन्डको पनि हाम्रो भिनाजुको पनि कुरा गानी जोड्नुभयो म अलिकति यो साङ्गीतिक क्षेत्रभन्दा घरतिरै सुन्न चाहेँ भिनाजुले यो कार्यक्रमहरूमा यत्रो कार्यक्रममा हिँड्दाखेरि कति महिना त तपाईँ घरमै पनि नपुगेको समय होला होइन त्यतिखेर चाहिँ भिनाजुको गुनासो के आउँछ आउँदैन त्यस्तो गुनासो किनकि उहाँ पनि गीत सङ्गीत क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको हुनुहुन्छ फुले बाबाले उहाँहरूले लेख्नु भएको नेपाल राष्ट्रिय लोक तथा दौरगीत प्रतिष्ठान नेपालको केन्द्रीय महासचिव हुनुहुन्छ उहाँ र उहाँ आफै पनि व्यस्त हुनुहुन्छ फेरि म मात्रै होइन पहिलाकै हामी श्रीमाजी मात्रै बाहिर बाहिरै भेट्छौँ घर नपुग्ने स्थिति पनि आउँछ तर छोरीको कारणले चाहिँ काठमाडौँ गइराख्न नपाउँदा उसलाई टाइम दिइराख्न नपाउँदा अलि अप्ठ्यारो चाहिँ लाग्छ तर उसलाई अनि बाबा मम्मी एक आपसमा अब टाढेर भइदिएपछि होइन एउटा व्यवस्था व्यवसायले गर्दा मान्छ कामको व्यस्तताले गर्दा अनि छोरीलाई हेर्ने मान्छे चाहिँ छोरीको लागि आमा हुनुहुन्छ आमा मेरो आमा मेरो छोरी जन्मेदेखि नै आमा छ कर्मघरको आमा हुनुहुन्छ यता जन्मघरमा माइतीत्रको आमा मेरो आमा एकदम याद आउँछ न्युजले पनि बारम्बार फोन गरिरहेको हुन्छु उसलाई चाहिँ नम्बर दिएर राखेको छु अहिले नै फोन दिएर राखेको छु उसलाई याद आएको उसलाई फोन गर्नुको लागि कतिपल्ट स्टेज कार्यक्रममा हिँड्दाखेरि प्रीति आलेको बिहे भएको छैन कहाँ त्यति भर्खरको केटीको बिहे हुन्छ पनि भन्नुहुन्छ माम पनि भन्छु रमाइलो दोहोरीमा त्यही भनिन्छ होइन दोहोरीमा बिहे भएको छैन बिहे गर्नु पर्यो भनिन्छ अर्थात् मुक्तकहरू भन्दै गर्दाखेरि ल है बिहे भएको छैन कसले लाने भनेर हुन्छ त्यो एउटा मनोरञ्जनको लागि त्यो त भनेर हुन्छ तर यसरी सिरियसली सिरियसली कसैले सोध्यो पर्सनल्ली कसैले सोध्यो भने चाहिँ ढाक्ने कुरा होइन अनि स्टेज कार्यक्रम हिँड्दाखेरि पछिसम्मकै लागि यही दिगो छ भन्ने कल्पनाहरू छ कि हुन्छ अब म बाँचुन्जेलसम्म यही क्षेत्र लिएर हिँड्ने
नभनौँ अब धेरै बाँच्न मन छ, 70-80 वर्षै बाँच्यो भने त केही गर्नु सकिएला र गीत गाउनु के सकिएला र होइन, त्यही पहिलाको युट्युबहरू त्यही बस्ने काम हुन्छ, युट्युब पनि सबै अर्काको च्यानलबाट गइरहेछ पनि हुँदैन। भनेपछि तपाईँलाई मैले स्टेजकै कार्यक्रममा एउटा सानो चिट बनाएकी छु, त्यो खेल पनि खेलाउने छु। तपाईँको स्टेज कार्यक्रम तपाईँलाई अनुमान गरे अनुसार कति वर्ष टिक्नेछ? मैले अनुमान गरे अनुसार यतिकै मेन्टेन गर्न सकेँ भने र ब्याटल जस्तै युवा पुस्ताले मन पराइदिने गीतहरू ल्याउन सकेँ भने, बाबरी जस्तै आमा बाबाले मन पराइदिने गीतहरू ल्याउन सकेँ भने चाहिँ अझै 12-15 वर्ष देख्छु। तपाईँको अनुमानमा त्यो छ, तपाईँको भाग्य लेखा चाहिँ के छ हामी अब जाँच गर्दैछौँ बनाएकी छु। तपाईँले ब्याटलको प्रसङ्ग जोड्नु भएको थियो, त्यसलाई पनि अहिले हामी यहाँ कुराकानीमा जोड्नेछौँ। कति कति वर्ष लेख्नु भएको छ? लिनुहोस् कति कति 10-15-20 वर्ष छ। उहाँले भर्खरै ब्याटलको कुरा गर्ने जोड्नु भएको थियो, प्रकाश दाईसँग गाउनु भएको, प्रकाश सपुतसँग गाउनु भएको गीत निकै चर्चा पायो, यसले पनि चर्चा गाली सबै पायो, गाली पनि पायो हजुर, दुवरी ब्याटल हजुर। यो गीतको शब्द सङ्ग्रह कसले गर्नुभएको छ? प्रकाश भाइले लेख्नु भएको, त्यसमा केही कुराहरू थपघट गर्नुपर्नको लागि ल दिदी हेरिदिनुहोस् हेरौँ के छ कसो छ भने देख्नु भएको थियो, अहिले थपघट चाहिँ गरिएको। अनि दुवरी नाम दिएर यस्तो गीतमा अब सुटिङ गर्दाखेरि पनि होइन यस्तै गर्नुपर्छ भनेर निर्देशन गर्ने चाहिँ को हुनुहुन्छ? निर्देशन पनि प्रकाश आफैले गर्नुभएको, प्रकाश सपोत आफैले गर्नुभएको, एकदम मल्टी ट्यालेन्टेड मान्छे उहाँ चाहिँ, धेरै प्रतिभाको धनी भाइले एक्टिङ पनि त्यस्तै राम्रो गर्ने, डान्स पनि त्यस्तै राम्रो, त्यो माथि अहिले पछिल्लो समय अब आफैले डाइरेक्सन गरेको भनौँ, त्यसम्म चर्चामा आएको गीत त्यसलाई चाहिँ सक्दो रियलिटी देखाउने, सक्दो रियल देखाउने, त्यसलाई धेरै नाटकीय नगरौँ भन्ने तरिकाले चाहिँ लाँदै गर्दा पहिलोचोटि चाहिँ निर्देशन गरेको भिडियो त्यतिको राम्रो बन्नु भनेको धेरै राम्रो एकदमै। छायाङ्कनका पोखरामा बन्नुभयो, पोखरामा भनेपछि कति एकै दिनमा सक्नुभयो त्यो छायाङ्कन? एकै दिनमा एकैछिनमा भनौँ अझै, किनभने धेरै टाइम पनि लागेन, हामीले त्यही मैले भने नि, मैले भने जस्तै हाम्रो सल्लाह नै त्यही भयो, यसलाई जति सक्दो नेचुरल देखाउनु होइन, अलिकति माइन्ड मेकअप गर्ने भने गइदिएर हेर्ने भने खासै गीतलाई खर्च गर्नु पर्ला जस्तो भयो भने चाहिँ धेरै दर्शकवृन्दहरूलाई त्यो सिकाएको छ कि, अलिकति आइडिया लगाउने भने त गीतलाई खर्च चाहिँदो रहेछ, ठुलो खर्च गर्न नपर्दो रहेछ, तर केही खर्च त भएको छ, किनभने क्यामरामेन देखि लिएर अब टेक्निकलको लागि सबै ग्रुपहरू जो चाहिने 4-5 जना 5-7 जना उहाँहरूलाई काठमाडौँदेखि पोखरा अनि त्यहाँ राख, त्यस पछाडि पारिश्रमिक त्यो अनि त्यो त्यो काठमाडौँ पोखरा बोराटो काठमाडौँ गर्दा राख्दा त्यो अलिअलि खर्च त भयो होला, तर कोरसहरू चाहिँ गर्नु पर्दैन, कोरसको जुन खर्च लाग्थ्यो त्यो तिर्नु परेन, त्यो सबै मेरो साथीहरू मैले त्यहाँ चाहिँ बटुले भनौँ, अनि त्यस पछाडि यतातिर भाइहरू पनि हामीले हिरापुन दाई मैले एकदमै चिनिरहेको दाई निर्माया दोरी साँझ पोखराको चाहिँ प्रोप्राइटर हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ ब्रिटिस गोर्खाको लागि भर्ती हुने भाइहरू, भर्ती हुने ट्रेनिङमा बस्ने भाइहरू भाइहरू उहाँलाई चाहिँ ल्याएर अनि त्यो गर्दाखेरि खासै उहाँलाई पनि हामीले पेमेन्ट गर्नु परेन, त्यसो गर्दाखेरि त्यो खर्च चाहिँ जोगियो, त्यो दुईतिरको भाइ बहिनीहरूको चाहिँ खर्च जोगियो एउटा, अनि अर्को कुरा त्यो अरू प्रफहरू पनि त्यति केही पनि चाहिएन होइन, लगभग सस्तो सस्तोमा उम्केको। हाम्रो दर्शकहरू कतिखेर त गीत सुनाउली त भनेर आतुर हुनुहुन्छ, फेरि पनि सुन्नको लागि अब यो गीत चाहिँ तपाईँको मुखारविन्दुबाट हामी सुन्नेछौँ। ₹100 एक खेली गजाको यही त होला कम्पनी राजाको, सारा राजा लैपालै फरर। अहिले चर्चाको शिखरमा रहेको, त्यही भएर उहाँहरूको पनि डिमान्ड त्यस्तै छ, त्यही भएर मैले फेरि
अनि अलि धेरै केटीहरूले मन पराएको चाहिँ शब्द चाहिँ बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर ए चिम्पान्जी। चिम्पान्जीको जस्तो अनि अर्को बल्ल आफ्नो औकातमा आयो, औकातमा आयो, मिठो थियो शब्दहरू त जुन छोयो जुन छोयो त्यही एकदम मिठो, त्यसपछि के होला त्यसपछि के होला जस्तो हानाहानीको रूप चलिरहेको थियो, एकदम मिठो बनेको थियो गीत यो। अब हामी दर्शकको गानहरूलाई एकचोटि छोड्नेछौँ यो भिडियो एकचोटि। गीत कस्तो रहेछ, मान्छे को हुनुहुन्छ, कहाँबाट आउनु भएको, सबै कुरा जानिसक्नु भएको छ, सबै कुरा बुझिसक्नु भएको छ। प्रीति आले भनेर नाम नसुनेको पनि होइन, धेरै स्टेज कार्यक्रममा नदेखिएको पनि होइन, र आज पनि तपाईँहरूलाई म देखाउनको लागि, उहाँको मुखबाट गीत सुनाउनको लागि तेप्सुली टेलिभिजनको कार्यक्रम तिमी मेरी झाइमा म कार्यक्रम सञ्चालिका राशि रिजाल सँगसँगै उपस्थित भएकी छु। म फेरि पनि स्वागत गर्न चाहे उनी लोकदोहोरी गायिका र दोहोरी ब्याटलकी चर्चित बेली डान्सर प्रीति आलेलाई स्वागत छ दिदी फेरि। थ्याङ्क यू। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँ यो गायन क्षेत्रमा सङ्गीतको क्षेत्रमा भागदौडमा व्यस्त हुनुहुन्छ निकै नै, अब घरको सपोर्ट विशेष गरेर कसलाई दिनुहुन्छ यो क्षेत्रमा? यस्तो छ, अब सपोर्ट त पहिलो कुरा त दर्शक श्रोताहरूलाई जसले मेरो कार्यक्रम मन पराइदिनु भएको छ, त्यति धेरै एल्बमहरू अर्थात् धेरै हिट गीतहरू भएर पनि होइन, म बिजी भएको मेरो स्टेज पर्फर्मकै कारणले व्यस्त हुन पाएको छु। मेरो स्टेज कार्यक्रम लाइभ दोहोरीलाई मन पराइदिनु भएको छ, पछिल्लो समय पुले बाबरी, पसिना आएछ निधारैमा, लन्चु पानी मरिच लगायतको गीतहरू पनि मन पराइदिनु भएको छ। झन् ब्याटललाई चाहिँ यङहरूले अहिले मन पराइदिनु भएको छ, यहाँ सबैप्रति, अनि बेली डान्सलाई पनि यहाँले माया गरिदिनु भएको छ, लेडिजहरूले धेरै बेली डान्स मन पराइदिनु भएको छ, सबै सबैलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। विशेष श्रेय यहाँहरूलाई नै जान्छ, यहाँकै माया यहाँकै सपोर्ट नभइकन एउटा कलाकार कलाकार बन्न सक्दैन, सँगसँगै परिवारको पनि सपोर्ट त चाहिन्छ नि एकदम। मेरो आमा मेरो श्रीमान उहाँहरू सबैको सपोर्ट छ, मेरो आमाले छोरीलाई राम्रोसँग हेरिदिने घर राम्रोसँग सम्हालिदिने गरिराख्नु भएको छ, र पो म यसरी हिँड्न पाइरहेको छु, फुर्सद छ, फुर्सद पाइरहेको छु। अन्तिम अन्तिमतिर मलाई एउटा कुरा सुन्दर लाग्यो, तपाईँ पनि यो क्षेत्रको हुनुहुन्छ र विनाजु पनि यो क्षेत्रको हुनुहुन्छ, छोरीलाई के बनाउने सपना छ? छोरीलाई उसको इच्छाले ऊ जे भन्छ उसको इच्छाले, नाच्न गाउन पनि खुबै मन पराउँछ, खेलकुदतिर पनि राम्रो छ उसको, नाच्न गाउन निकै साह्रै मन पराउँछ उसले, अनि उसको आफ्नो इच्छाले भोलि गएर कि कतातिर उसको इच्छा जाग्छ। अब हामी अन्तिममा तपाईँको एउटा पसिना आ रहेछ नि दारैमा मेरो भन्ने गीत सुन्छु, अनि दाजु बद्री बङ्गिनीसँग गाएको गीत हो यो। त्यति धेरै ठाउँ नलिए पनि केही ठाउँहरूमा चाहिँ बज्ने गरेको गीत हो यो। अर्को त्योभन्दा रमाइलो अझै रमाइलो जस्तो चाहिँ लाग्छ मलाई लङ्सु पारी मरिच चाहिँ कमेडी कमेडी खालको थियो, भिडियो पनि मिलन लामा दाईसँग गएको थिएँ। पहिला लङ्सु पारी सुन होला थोरै, दुइटै गीत सुन्नेछौँ त्यसो भए। खै के भएको त्यही मोराको माया जलमा परेछु, खै के भएको त्यही मोराको माया जलमा परेछु, उनलाई सम्झी घाँस काट्दा, उनलाई सम्झी घाँस काट्दा, हात काटेर मरेछु, लङ्सु पारी मरेछ, लङ्सु पारी मरेछ, सालै जु त्यही मोरले जुलुम पारेछ, लङ्सु पारी मरेछ, यो गीतको चाहिँ भिडियो पनि मन पराइदिनु भएको थियो गाउँ ठाउँतिर, त्यसको लगत्तै आज दाजु बद्री पङ्गिनीसँग अर्को एउटा गीत पनि गरेको थियो, अलिकति मोडर्न मोडर्न टाइपको, पश्चिममा आएर छ नि धादैमा तिम्रो, विशेष चाहिँ नवलपुरमा आएर यो इन्टरभ्यू गर्दै गर्दा यतातिर अलिक सुट हुने गीत हो, किनभने अब पसिना आउने बेला भएको छ, अब गर्मी धेरै लाग्ने बेला भएको छ। घामले हो के बैसले फुलेको, बोलाउँ बोलाउँ लागेर बोलेको, भन कसो गरम, पसिना आरै छ हे निधारैमा तिम्रो, पुछदिन मन लाग्यो नमान है सरम, पुछदिन मन लाग्यो नमान सरम।
यो गीतले पनि जेउस प्रीति आलेले गाएका गीत भनेपछि नहेर्ने र नसुन्नेकै पनि भनेर सबै गीतले चर्चा पाएका छन्। हामी पनि धेरै सुन्छौँ गीत तपाईँहरूको आउँदै छ अरे भनेपछि अहिले पछिल्लो समय कृष्ण रेउले को एल्बमबाट मैले गाएको छु जम हल्ला चल्यो त्यो पनि सुनिदिनु होला हेरिदिनु होला। एकदमै राम्रो उत्कृष्ट भिडियो बनेको छ कृष्ण रेउले र मेरो आवाजमा रहेको छ। गाउँमा हल्ला चढ्यो तिमी भेट्न आएको हामीले माया लाएको गाउँमा हल्ला चढ्यो यस्तो खालको छ। आउन लागेको गीत हो यो आइसकेको आइसकेको भिडियो पनि भइसक्यो भिडियो भइसक्यो आइसक्यो भनेपछि हामीले यो मात्र सर्च गर्न अब बाँकी रहेछ। अब आउने गरेका गीतहरू कुन छ दिदीको? आउँदै गरेको चाहिँ यस्तो छ अहिले चाहिँ फुर्सद नभएकै कारणले गीतहरू गरिराख्न पाएको छैन। मन परेको जुत्ता बुस्त भन्ने चाहिँ एउटा रोशन सिंह भाइसँग मैले नयाँ पप गीत चाहिँ गर्दैछु फेरि ब्याटल टूको तयारी पनि। अन्तिममा अब देवचुली टेलिभिजनमा कार्यक्रम तिरिमिरी चाहिँ हेरेर बस्ने दर्शक भगवानहरूको लागि के भन्नुहुन्छ? देवचुली टेलिभिजन हेरेर बस्नु नै समस्त दर्शकहरूलाई सुनिराख्नु नै श्रोताहरूलाई सबैलाई मेरो नमस्कार छ सम्मान छ। बेला बेलामा यहाँको भेटेर आइराख्न पाइरह हुन्छु मलाई लगायत थुप्रै नेपाली कलाकारहरूले माया गरिदिनु भएको छ। अझै यो तिरिमिरी झै कार्यक्रमको नामै राम्रो त्यहीमाथि कार्यक्रम चलाउने राशि यस्तो ब्युटिफुल राम्रो है आज पनि उल्टो परिरहेछ राशि सधैँ घुम्ने चोले भन्ने मान्छे यस्तो लगाएर आएको बेला पऱ्यो हतारे हतारमा म बाटोमा हुँदा हुँदै छिरेको अनि यता राशि चाहिँ गुन्द्रुक चोलीमा फरिया चोलीमा चिटिक्क परेर पोते सहित है कति राम्रो सुहाएको के राशिलाई पनि उत्तरोत्तर प्रगतिको कामना छ अझै धेरै प्रगति गर्दै जानुहोस्। टेलिभिजनलाई मेरो धेरै धेरै धन्यवाद अनि सफलताको कामना छ। दिपचुरु टेलिभिजनमा कार्यक्रम तिरिमिरी चाहिँ हेरेर बस्ने हाम्रो दर्शक भगवानहरू हुनुहुन्थ्यो। यो कुराकानी नछुट्याइदिए हुन्थ्यो भनेर तपाईँहरूले भन्नुभएको थियो म बुझेकी पनि थिएँ। मलाई पनि दिदीसँग कुराकानी अझै लामो गर्नु मन थियो अझै धेरै भलाको सारीहरू पहिलादेखिका अहिलेसम्म चलिरहेका कुराहरू कति हाम्रो छुटेका छन् मेन मेन टक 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 टपिक्स मात्र टिपेका छौँ। हामीले फेरि अन्य कार्यक्रमहरूमा सबै कार्यक्रममा सबै कुराकानी अहिले सक्यौँ भने पछिको लागि केही रहँदैन दिदीका फेरि नयाँ गीतहरू आइसकेपछि म फेरि ठाउँमा दिदीको अन्तर्वार्ता लिङ्नेछु तपाईँहरूलाई फेरि यस्तै मिठो कुराकानी सुनाउनेछु दिदीकै मुखबाट मिठा मिठा गीतहरू प्रस्तुत गर्नेछु भन्दै यो हप्ताको लागि भने प्रीति आले लोक दोहोरी गायिका मैले अगाडि पनि भनिसकेकी छु बलि डान्सर अहिले विशेष त दोहोरी ब्याटल चर्चित गायिका देश तथा विदेशकी सँगसँगै म कार्यक्रम प्रस्तुता राशि रिजा र क्यामेरामा हुने दुवैजना विकल्प पौडेल र दिपेन्द्र थापा मगर विशेष आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। तपाईँहरूको दिन रात शुभ रहोस्। नमस्कार।